समादरणीय धर्मानुरागी दर्शक श्रोतावृन्द, नमस्ते, अभिवादन। ताउनुहोस्, हामी श्रीमद् भागवत महापुराणका भक्ति ज्ञान र वैराग्यले भरिएका अत्यन्त मिठा रसिला कथा प्रसङ्गहरू श्रवण गरिरहेका छौँ। समादरणीय धर्मानुरागी सज्जन श्रोतावृन्द, भक्तवृन्द, हामीले श्रीमद् भागवत महापुराणका जो भक्ति ज्ञान र वैराग्यका आख्यानहरू रहेका छन् र वैराग्यका आख्यानमा पनि यहाँ भगवान श्री कृष्णले उद्धवजीलाई दिनुभएको जो श्रीमद् भागवत महापुराणको अनि त्यसपछि प्रकृति र आत्मा र परमात्मा जस्ता सम्बन्धमा र विषयमा जुन दार्शनिक तर्कहरू रहेका छन् यो श्रीमद् भागवत महापुराणको एकादश स्कन्धमा। त्यसैले समादरणीय सज्जन श्रोतावृन्द, हामीले वास्तविक हाम्रा धर्मशास्त्र, इतिहास, पुराण र विशेष गरी आत्मा परमात्माको विश्लेषण जुन आध्यात्मिक तर्कहरू जहाँ चाहिँ भगवान श्री कृष्णले उद्धवजीलाई दिनुभएको छ, उद्धवजीलाई दिनुभएको यो उपदेशमा स्वयं भगवान श्री कृष्णले प्रस्तुत गर्नुभएका अध्यात्म सम्बन्धीका, शास्त्र सम्बन्धीका जो प्रकृति, आत्मा, जीवात्मा, परमात्मा सम्बन्धीका तर्कहरू रहेका छन्। त यहाँ सुखदेव स्वामी आज्ञा गर्नुहुन्छ, हे महाराज परीक्षित, यता भगवान श्री कृष्णले जो प्रवास क्षेत्रमा विशेष गरी यदुकुलको श्रापबाट मुक्ति पाउन अथवा दान धर्म पुण्य गर्न जानको लागि प्रवासमा जाने तयारी गर्नुभएको बेला, हे प्रभु, हजुरको वैकुण्ठ जाने बेला भएछ, मलाई पनि सँगै लगी बक्सियोस् भनेर उद्धवजीले बाटो रोक्नु भएको थियो। र भगवान श्री कृष्ण भन्नुहुन्छ, हे उद्धव, यसरी मसँगै वैकुण्ठ जान मिल्दैन भनेर उद्धवजीलाई दिनुभएको अर्थी उपदेश हो जो पुरा एकादश स्कन्धभरि भगवान श्री कृष्णले यस्ता तर्कहरू दिनुभएको छ। ओम नमो भगवते वासुदेवाय। सुखदेव स्वामीले महाराज परीक्षितलाई सुनाउँदै हुनुहुन्छ, हे महाराज परीक्षित, पृथ्वी आदि तत्त्वका सङ्ख्याहरू 28 रहेका छन् भन्ने यो वास्तवमा 28 तत्त्वहरूको जुन वर्णन स्वयं भगवान श्री कृष्णले उद्धवजीलाई गर्नुभएको कथा प्रसङ्ग सुखदेव स्वामी महाराज परीक्षितलाई श्रवण गराउँदै हुनुहुन्छ। भगवान भन्नुहुन्छ, हे उद्धव, मेरो ममता अथवा मेरो मायाका तत्त्वहरू 28 ठहरेका छन्। अब कोही 27 भन्छन्, कोही 24 भनेर व्याख्या गर्छन्, तर मेरी मायाको प्रभावले अब सबैको बुद्धि एक हुँदैन भन्ने जान्नु, त्यसैले म 28 प्रकारका तत्त्वहरूको वर्णन गर्दछु। म चाहिँ त्यस्तो 28 प्रकारका तत्त्व ठान्दछु। उद्धव, प्रकृति र पुरुषमा अत्यन्त भेद छ। प्रकृतिमा पुरुष र पुरुषमा प्रकृति जस्तो देखिन्छ तापनि मेरो भक्तिको तेजले प्रकृति हट्दै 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 जान्छन्, टाढिँदै जान्छन्। आफ्नो महिमामा रहेका ईश्वरको अकल्याण गर्न प्रकृति पनि सक्दिनन्। हे उद्धव, जस्तै बत्ती बालेपछि वरिपरि रहेको अँध्यारो बिस्तारै हटेर जान्छ जहाँसम्म त्यो बत्तीको प्रकाश रहन्छ, यसरी नै बुझ, मेरी मायाका अगाडि प्रकृति पनि विशेष गरी टाढिए झैँ हुन्छन्, टाढिए झैँ देखिन्छन्, तर टाढिएकी हुन्नन्। अर्को कुरा, जस्तो जलको पानीको नजिकमा रहेका सम्पूर्ण वृक्षहरू अचल हुन्, तैपनि पानी हल्लिएका कारण जलहरू अथवा पानी हल्लिएको कारण ती वृक्षहरू पनि हल्लिए जस्तो देखिन्छन्। त्यस्तै अब स्वयं जगतका नारायणका अगाडि प्रकृति पनि त्यस्तै देखिएकी हुन्। यी विषयहरू सबै केही पनि होइनन्, क्षणिक भौतिक सुखका भ्रम र आँखाले देख्ने केवल आनन्द मात्र हुन्। तापनि मनका ध्यानले जस्तै नभएको आफ्नो शिर छेदन जस्तो कल्पना गर, हे उद्धव, सपनामा आफ्नो शिर छेदन गरेको देखिन्छ, सर्पले टोकेको देखिन्छ, तैपनि त्यो वास्तविक भएको हुँदैन ब्युजिँदा। यो संसार पनि त्यस्तै केवल आँखाले देखुन्जेलको भ्रम मात्र हो, त्यसमा कुनै आश्चर्य मान्नु पर्दैन र डराउनु पनि पर्दैन। यसकारण विषय भोगमा परिश्रम नगर, यो व्यर्थ छ। हे उद्धव, विषय भोगमा जसले परिश्रम गर्दछ र समय फ्याँक्दछ यो जीवन व्यर्थ बनाउँछ।
परिआएका विषय भोगहरू इन्द्रियहरूले आफै भोग्दछन्। जे परिआउँछ त्यो इन्द्रिय भोग्न तयार हुन्छन्। अर्काले जे भने गरे तापनि सहेर बस्नु, आफूले निश्चय गरेको कल्याण आफ्नै लागि हुन्छ। आफैलाई नै कल्याण गरेर छोड्दछ, आफूले गरेका कर्मको फल अन्यत्र जाँदैन। उद्धव, दुर्जनको दुर्वाच्यले छेडिएको कलेजालाई सम्हाल्न सक्ने साधु पाइँदैनन्। त्यसैले उद्धव, आफ्नो कल्याणका निमित्त सहन पनि सक्नु पर्दछ। यस्तो विषयमा एउटा उदाहरण सुनाउँछु हे उद्धव, सुन। जुन विषय भोगको इच्छामा रम्नेहरू र कर्म विषय भोगको इच्छाका लागि कर्म गर्नेहरूले कस्तो दुःख पाउँछन् त्यस सम्बन्धी एउटा उदाहरण दिन्छु। अवन्तिका नाम गरेका देशमा एकजना ठुला धनी ब्राह्मण थिए। उनी व्यापार गर्ने गर्दथे। अत्यन्त लोभी र क्रोधी पनि थिए। उनको धन सम्पत्ति त्यसै कारण प्रशस्त थियो। लोभ र क्रोध भएपछि तिनले दुनियाँलाई वचन लगाएका थिए, सारालाई दुःख दिएका थिए, कसैलाई सन्तुष्ट र खुसी पार्न भने सकेका थिएनन्। उद्धव, धर्म, कर्म र विषय भोग केही नभएका ती ब्राह्मणका पञ्चयज्ञबाट देवताहरू पनि रिसाएर सबै छोडिए। सम्पूर्ण देव कर्म, ऋषि कर्म अथवा देव ऋण, ऋषि ऋण, पितृ ऋण समेत तिर्न नतिर्ने, अनि गृहस्थी भएर गृहस्थीको धर्म पनि पालन नगर्ने, अनि यस्ता किसिमले कमाइएको धन ती सबै उनका पञ्चदेवहरू रिसाएर जीवनभर कमाएको सारा धन सकियो। उनी बिल्लीबाट भए। अब भएको धन सबै सकिँदै गएपछि मनमनमा सोच्न लागे, ओहो, धन त सबै नष्ट भयो। मैले कमाउँदा पनि दुःख गरेर कमाएँ, दुःखै भयो। अब नासुँदा झन् दुःख भयो भनेपछि अब मैले के गर्ने? धन नहुँदा पनि दुःख, अनि कमाउँदा पनि दुःख, अनि कमाएको धन नाश भएर जाँदा पनि दुःख, दुःखै दुःखको संसार रहेछ। अब म यस्तो विषय भोग र धन कमाउने इच्छा छोडेर योगी बन्नु पर्यो भनेर उद्धव ती मान्छे, ती ब्राह्मण योगी बने। खट्वाङ्ग राजाले पनि 2 घडीको आफ्नो आयु जानेर ब्रह्मलोक प्राप्त गरेका थिए। उद्धव, त्यस्तै यी ब्राह्मणले अब जीवनको थोरै समयलाई पनि सदुपयोग गर्न सकेको हुनाले राजाले ब्रह्मलोक पाए। खट्वाङ्गले अब यी ब्राह्मण पनि धन कमाउँदा पनि दुःख, नष्ट हुँदा पनि दुःख, नहुँदा पनि दुःख, त्यसैले संसारमा दुःखै दुःख रहेछ भनेर योगी बनेर अब भिक्षा माग्दै हिँड्न लागे। अब भिक्षा माग्न कहाँ गए त? जसलाई उनले सन्तुष्ट राख्न सकेका थिएनन्, जसलाई मगुमा सामान बेचेका थिए, धेरै असुलेका थिए, 500 बाँकीलाई 1000 रुपियाँ भनेर असुल्ने गरेका थिए। यस्ता तिनै आफन्तहरूका अथवा तिनै आफ्ना ग्राहकहरूकामा उनी भिक्षा माग्न गएका थिए। यसरी उनी भिक्षा माग्न जाँदा तिनै आफ्ना पूर्व ग्राहकहरूले विभिन्न किसिमका बोली वचनले, दुर्वाच्यले अपमान गरे। यस्तो हुँदा पनि नरिसाइकन ती ब्राह्मण के भन्छन् त? हेर, मलाई यो दुःख दिने त यिनै मनुष्य, जीव जन्तु र प्राणीहरू नै रहेछन्, देवताहरू त होइन रहेछन्। धन थिएन, दुःख भयो। धन दुःख गरेर कमाएँ, कमाउँदा पनि दुःखै भयो। अब नष्ट भयो, सकियो, धन मासियो, त्यसमा झन् दुःख भयो र जोगी भएँ। अब जोगी भएपछि त कसैले दुःख दिँदैन होला, आनन्द मिल्छ होला, शान्ति मिल्छ होला, सुख मिल्छ होला भनेर भिक्षा माग्दै हिँडे। अहिले पनि यिनीहरूले दुर्वाच्यबाट मलाई दुखित बनाए भनेर ती ब्राह्मण जो योगी बनेर भिक्षा माग्न गए आफ्ना पूर्व ग्राहकहरूको घरमा, उनीहरूले गरेको दुर्वाच्य र दुर्व्यवहारबाट झन् दुखी भए। यसरी कर्म, काल, ग्रह र मनुष्य हुन्। दुःख दिने अरू केही होइन, आफ्नो कर्म हो, समय हो, अनि आफ्ना ग्रह र मनुष्यहरू हुन्। त्यसैले संसारमा फसाएर यो सुख र दुःख दिने केवल मन नै हो। मनले सुखी छु भने सुखी हुन्छ, दुखी छु भने दुःख हुन्छ, केही छैन भने केही हुँदैन, सबै थोक सन्तुष्ट छु भने सन्तुष्ट हुन्छ। कहिलेकाहीँ आफ्नो जिब्रो हेर आफैले टोकिन्छ। उद्धव,
त्यसमा कोसँग रिसाउनु र त्यस्तै आफ्नै कर्मले गर्दा आफैले दुःख पाइन्छ, त्यसमा कोहीसँग रिसाउनुहुन्न। आफ्नै कर्मको परिणाम फर्केर आउँदा घुमेर आउँदा आफूलाई दुखित बनाउँछ र रिस उठ्छ, तैपनि कोसँग रिसाउने। यस्तो निश्चय गरेर आफ्नो धर्म नछोडी मेरो सेवा गरेर आफ्नो उद्धार गर हे उद्धव। सुख दुःख दिने मन बाहेक अर्को केही छैन, सुख दुःखको प्रमुख स्रोत भनेकै मन हो। त भगवान भन्नुहुन्छ उद्धवजीलाई, हे उद्धव, अघि यो पृथ्वीको अथवा ब्रह्माण्डको प्रलय अवस्थामा ब्रह्मा बाहेक केही पनि थिएन। एकोहम बहुश्याम, ब्रह्माजीले म एक्लै भएँ, धेरै हुने इच्छा गर्दछु। एकोहम बहुश्याम, यसरी उहाँले एक्लै हुँदा धेरै हुने इच्छा राख्नुभयो। ब्रह्ममा हुनासाथ माया अलग भइन्। अब एकोहम बहुश्याम भन्ने बित्तिकै म एक्लै भएँ, म धेरै हुन चाहन्छु भन्ने बित्तिकै उनीबाट माया अलग भइन्। अब ती मायामा ईश्वरको प्रतिबिम्ब पर्यो, छाया पर्यो, त्यही प्रतिबिम्ब जीवात्मा भयो। हे उद्धव, यस्तो प्रकृति पुरुषबाट यो जगत खडा भएको हो। कसरी भयो भन्छौ भने सत्य संकल्प ईश्वरको जो आत्मा, त्यहाँबाट आकाश भयो। सत्य संकल्प ईश्वरीय आत्मालाई नै आकाश मानियो। आकाशबाट वायुको प्रारम्भ भयो, वायुबाट अग्निको प्रारम्भ भयो, अग्निबाट जलको उत्पत्ति भयो, जलबाट पृथ्वी भइन्, पृथ्वीबाट औषधिहरू बने, औषधि हुँदै हुँदै धान्यादि अन्नहरू प्रकट भए, धान्यादि अन्नहरू विकास भए। अब धान्यादि अन्नहरूबाट सम्पूर्ण प्राणी र मनुष्य जातिहरूको उत्पत्ति भयो। प्रकृतिबाट फेरि सत्व, रज र तम गरी 3 प्रकारका गुणहरू उत्पन्न भए। फेरि ईश्वरका तेजले गर्दा, ईश्वरको क्षमताले गर्दा, ईश्वरीय गुणले, आकाशीय जुन गुणले गर्दा त्यही आकाशमा जो मायाको प्रवेश भयो र तिनैलाई प्रकृति भनियो। यी प्रकृति, यिनीबाट महतत्व, त्यसबाट अहम तत्व, अहंकार भन्ने तत्व प्रकट भयो। त्यसबाट मन, अनि मनबाट ज्ञानेन्द्रिय र कर्मेन्द्रियहरू प्रकट भए। यिनै इन्द्रियका देवताहरू भए। यिनीहरू सबै मिलेर एक अण्ड उत्पन्न भयो। त्यही अण्डमा विशेष गरी म त्यस अण्डमा प्रवेश गरेँ जो छायाको रूपमा। अनि मेरा नाभि कमलबाट म जगतको नारायण भएँ। मेरा नाभि कमलबाट उत्पन्न भयो। अब नाभिबाट कमल उत्पन्न भयो। कमलबाट ब्रह्माजी प्रकट हुनुभयो। ब्रह्माले तपस्या गरेर त्रिगुणात्मक कर्म गर्ने प्राणीहरूको भोगका निमित्त स्वर्ग, मर्त्य र पाताल आदि सृष्टि गराउनु भयो। यी प्रकारका सृष्टि चले। फेरि प्रलयमा मर्त्य शरीर अन्नमा, अन्नको बीज मात्र रहन्छ। प्रलय कालमा उद्धव, जुन यो मरणशील शरीर हो, यो मरणशील शरीर केवल अन्नमा रहन्छ, अन्नको बीजमा रहन्छ। बीज पृथ्वीमा रहन्छन्। पृथ्वीको गन्ध मात्रै रहन्छ भने गन्ध जलमा रहन्छ। अब त्यो गन्ध जलमा रहेर त्यो रसात्मक रसको रूपमा रूपान्तरित हुन्छ। त्यही रस अग्निमा रूपान्तरित हुन्छ, अग्नि वायुमा रूपान्तरित हुन्छन्, वायु आकाशमा लीन हुन पुग्दछन् र आकाश आत्मामा लीन हुन्छ। यस्तै प्रकारले मनका भेदको भ्रम कसरी रहन्छ हे उद्धव। जसरी भेद भनेको बाँडफाँड छुट्याउँदा यसरी छुट्टिन्छ, अन्त्यमा जताबाट जुन बाटो गए पनि एकत्रित उही केन्द्र जगतका नारायण परम प्रभु परमात्मामा लीन हुने हो। त्यसै कारण उद्धव, मन र भित्री मन र बाहिरका इन्द्रियलाई रोक्न सक्नु, सहन सक्नु, बुद्धि पुर्याउनु, आफ्नो धर्ममा रहनु, अनि दयावान हुनु इत्यादि यी पुरुषका सत्वगुणी भावहरू हुन्, सत्वगुणहरू हुन्। अनेक कुराको इच्छा, अनेक काम उठाउने र घमण्डी छ भने त्यसलाई रजोगुणी भनिन्छ उद्धव। अनि काम, क्रोध, लोभ अनि मिथ्या भनेको ढाँट छ, हिंसा, कलह र निन्द्रामा सधैँ रमाउँछ भने त्यस्तो पुरुष तमोगुणी मानिन्छ। यस्ता प्रकारले
प्रकृतिमा पनि उद्धव सत्व रज र तमो यी तीनवटा मिसिएका मिश्रित भएका गुणहरू रहन्छन् र यहाँ विचित्र किसिमको स्वभाव रहन्छ। त्यसै हुनाले यिनै गुणलाई जित्ने इच्छा भयो भने सात्विक स्वभाव अथवा सत्व गुणले मात्र जित्न सकिन्छ उद्धव। सेवाले र सात्विक पदार्थको सेवनले अनि रज र तम गुणलाई जित्न सकिन्छ। सत्व गुणलाई सत्वले नै जित्न सक्दछ। यसरी सत्वलाई पनि सत्वले नै जितेपछि मेरो भजन गर्दछ अथवा मसँग नजिक हुन्छ। त्यसपछि प्रलयमा पनि उसलाई डर हुँदैन अथवा उसले डराउनु पर्दैन उद्धव। भगवान भन्नुहुन्छ उद्धवजीलाई, गर्न सकेदेखि मलाई पाउन सक्ने यो मनुष्य शरीरले आफ्नो उद्धार गर्नै पर्छ हे उद्धव। त्यसै कारण सकेसम्म यी सम्पूर्ण विषय भोग त्यागेर अन्त्यमा जगतका नारायणको प्राप्तिका लागि जसरी ध्रुवले गरेका थिए त्यसरी नै आराधना गर्न सकिन्छ। नसके पनि दुर्जनका सङ्गले ठुला ठुला योगी पनि बिग्रन्छन् हे उद्धव। सज्जनका सङ्गले दैत्य र दानवहरू पनि मुक्त भएका छन्। उर्वशीका विरहले पीडित भएका पुरुरवा नाम गरेका राजाले अनेक तरहको पश्चाताप गरेर अन्त्यमा भगवत भजन गरी मोक्ष भएका थिए उद्धव। त्यसैले थोरै पनि जीवनको समय प्राप्त भयो भने त्यसबाट अनेक किसिमका जीवनका दुःखहरूबाट मुक्ति प्राप्त गर्न सकिन्छ उद्धव। यसै कारण मेरो भक्ति बाहेक संसारमा अरू केही कुरा छैन। जगतको सारा हर्ता कर्ता म नै हुँ उद्धव। भक्ति प्राप्त भएपछि मुक्तिमा शङ्का गर्नु पर्दैन, अवश्य मुक्ति प्राप्त हुन्छ उद्धव। त्यसै कारण हे उद्धव, तिमीले अहिले वैकुण्ठ जाने धिपी त्यागिदेऊ। अब उद्धव भन्छन्, हे भगवान, अब हजुरको पूजा विधि पनि आज्ञा होस्। उसो भए हजुरको आराधना गर्ने विधि, हजुरको पूजा गर्ने विधि के हुन् ती सबै बताइबक्स्योस्। भगवान भन्नुहुन्छ, कर्मकाण्डको अन्त्य त छैन हे उद्धव, तापनि संक्षेपले भन्छु सुन, अत्यन्त संक्षिप्तमा बताउँछु। मेरो पूजा गर्ने विधि, ध्यान गर्ने आराधना गर्ने विधि, व्रतबन्ध भएपछि, गायत्री भिक्षादान मन्त्रदान प्राप्त गरेपछि, अब मन्त्रपूर्वक प्रातः ब्रह्म मुहूर्तमा उठी स्नान गर्नु, सन्ध्या गर्नु अनि सङ्कल्प गर्नु। त्यसपछि दियो बाल्नु अनि कलश राख्नु, गणेश राख्नु अनि यी दियो कलश र गणेशको पूजा गरे पश्चात अब त्यहाँ अष्टदल लेख्नु अनि तिनै अष्टदल कमलमा पार्श्ववर्तीहरूको पूजा गर्नु अनि बीचमा षोडशोपचारले मेरो पूजा गर्नु अथवा मेरो प्रतिमा स्थापित गरेर मेरो पूजा गर्नु। यति छोटो सजिलो पूजा विधिबाट मलाई प्राप्त गर्न सकिन्छ उद्धव। अनि विभिन्न स्तोत्र र पाठ आदि गरी भक्तिले सर्वाङ्गले दण्डवत गर्नु अनि अन्त्यमा प्रसाद झिकी खानु र सम्पूर्ण इच्छाहरू पूर्ण हुन्छन्। ब्राह्मणलाई धन दक्षिणा दिएर भोजन गराउनु। यति गरेपछि मेरो आराधना, संक्षिप्त आराधना परिपूर्ण हुन्छ उद्धव। उद्धव भन्नुहुन्छ, हे जगन्नाथ, मनलाई स्थिर गर्न नसक्नेलाई त योगाभ्यास बहुतै कठिन छ। अब यो पनि बताइबक्स्यो। जसले मनलाई नियन्त्रण गर्नै सक्दैन उसले योगको अभ्यास के गर्ला र त्यस्ताले कस्तो प्रकारको भक्ति गर्नुपर्दछ। जसले योगको अष्टाङ्ग योगको विधि अनुसार हजुरको आराधना गर्न सक्दैन भने उसलाई सजिलो हजुरको आराधना गर्ने विधि के होला त्यो पनि बताइबक्स्योस्। भगवान भन्नुहुन्छ, मेरा निमित्त अथवा आफ्नो निमित्त गरेको कर्म पनि मैमा अर्पण गरोस्। सम्पूर्ण आफ्ना जीवनका कर्महरू कृष्ण अर्पणमस्तु गर्नु। सकेसम्म शुभ कर्म नै गरोस्, खराब कर्म नगरोस्। अनि पुण्य देशमा अथवा संस्कार पाएको ग्राम समाज र देशमा बस्नु। सबैलाई नै मेरै रूप सम्झनु। सबैलाई मेरा भक्तको सङ्गत र सेवा गर्नु। यसबाहेक सबै शुद्ध भएर जान्छन्।
कहिलेकाहीँ केहीदेखि डराएर भागेको बखतमा कराएका शब्दसहितको जो कर्म हो त्यो पनि श्रीकृष्ण अर्पणमस्तु भन्यो भने सम्पूर्ण आफ्ना मनका डरहरू पनि सकिन्छन्। अनि धर्म कर्म यी सबै नै धर्म हुन्। कर्म गरे पनि धर्म हो, धर्म गरे पनि धर्म हो, दान धर्म पूजापाठ गरे पनि धर्म हो, दुखीलाई सेवा गरे पनि धर्म हो, गौलाई घाँस दिए पनि धर्म हो, ब्राह्मणलाई सम्मान र दान दक्षिणा गरे पनि धर्म हो। यी धर्मका आधारमा चल्ने हुन् उद्धव। त्यसैले बुद्धिमानको बुद्धि यही हो, अज्ञानीको ज्ञान र दरिद्रीको धन पनि यही हो हे उद्धव। जो धनको रूपमा गरिब छ तर ज्ञान बुद्धि र विवेक ज्ञान रूपी जुन धन उसँग रहेको हुन्छ, यो ज्ञान रूपी धनले नै ऊ संसारमा धनी कहलाउँदछ र मुक्त आत्मा हुन्छ उद्धव। ज्ञान विज्ञान सहितको यो आख्यान जसले सुन्दछ, मैले तिमीलाई सुनाएको जसले सुन्दछ वा सुनाउँछ त्यसदेखि म धेरै नै खुसी हुन्छु उद्धव। मैले बताए बमोजिम विचारपूर्वक गर्छ भने त त्यसले मुक्ति अवश्य पाउँछ, कुनै शङ्का छैन उद्धव। अब हे मेरा मित्र उद्धव, हे मेरा शिष्य र मित्र उद्धव, तिमीले राम्ररी सम्झ्यौ, तिम्रो मोह गयो। अब मसँगै वैकुण्ठ जान्छु भन्ने हठ पनि तिमीले छोड्यौ, सबै कुरा बुझ्यौ। हेर उद्धव, यो उपदेश मूर्ख घमण्डी नास्तिक अभक्त दुर्जनहरूलाई दिनु आवश्यक छैन, नदिनु यस्तो उपदेश। मूर्खलाई, घमण्डीलाई अनि कुनै आस्था नराख्नेलाई यो उपदेश तिमीले दिँदा बालुवामा पानी खन्याए जस्तै हुन्छ उद्धव। यो जानेपछि अब जान्नु पर्ने अरू बाँकी केही पनि कुरा रहँदैन। जब भगवान श्रीकृष्णले उद्धवजीलाई सम्पूर्ण वृत्तान्तहरू श्रवण गराउनु भयो, अब उद्धवजी भन्नुहुन्छ, हे पतित पावन जगतका नारायण, मेरो मोहरूपी जुन अन्धकार थियो मभित्र अनि मायाको जुन पासो थियो, त्यो मायाको पासो अन्धकार रूपी मोह नष्ट गराइदिनु भयो हजुरले। विज्ञान रूपी उत्तम बत्ती मेरो हृदयमा बालिदिनु भयो हे जगतका नारायण प्रभु। हजुरलाई मेरो कोटि कोटि दण्डवत प्रणाम छ प्रभु। यतिको उपकार गरिबक्स्यो तापनि फेरि म माग्दछु कि हजुरका पाउको भक्ति मेरो जन्म जन्मान्तर कहिल्यै नछुटोस्, कहिल्यै पनि हजुरको भक्ति मेरो हृदयबाट नटुटोस्, यही मात्र मेरो अन्तिम चाहना हो। भगवान भन्नुहुन्छ, हे उद्धव, तिमी जस्तो मेरो प्यारो र अत्यन्त प्रिय मित्रहरू कोही हुन सक्दैन, त्यसैले तिमीले जुन कुरा कल्पना गरेर इच्छा राखेर मेरो चिन्तन गर्दछौ त्यो तिम्रो सम्पूर्ण पूर्ण हुनेछ भनेर भगवान श्रीकृष्णले उद्धवजीलाई तथास्तु, तिमीले चाहेका सम्पूर्ण इच्छाहरू पुरा हुन् भनेर वरदान प्रदान गर्नुभयो। उद्धव, अब तिमी पनि यहाँ नबस, किनकि कलिकालले छोप्ने बेला भएको छ, यदुकुलमा पनि श्राप परेको छ। हामी प्रवास क्षेत्रमा गएर स्वस्ति शान्ति गर्ने, दान धर्म पुण्य कर्म गर्ने योजनामा छौँ, त्यसैले अब तिमी पनि यहाँ नबस्नु भनेर भगवान श्रीकृष्णले उद्धवजीलाई बद्रीका आश्रममा गएर मेरो उपदेश बमोजिम मैले बताए बमोजिम विचारपूर्वक तपस्या गर, अनि उतै तिमी सत्व रज तम यी तीनै गुणलाई जितेर जगतलाई नै नागेर तिमी ममा आफै आइपुग्नेछौ, तिम्रै शक्तिले ममा आइपुग्नेछौ। मैले तिमीलाई मसँग ल्याउनु पर्ने छैन, तिम्रै कर्ममा टेकेर, तिम्रै पुण्य कर्ममा टेकेर ममा तिमी स्वत आइपुग्नेछौ। यो भयङ्कर संसारबाट मुक्त गराउन सक्ने हरिबाट, जुन किसिमको जगतका नारायणबाट पाएको आज्ञा बमोजिम। अब उद्धवजीले बारम्बार बराबर दण्डवत गर्दै गर्दै अत्यन्त कठिनसँग गभरि आँसु पारेर अङ्कमाल गरेर उद्धवजी भगवान श्रीकृष्णबाट विदा भएर बद्रीका आश्रमतर्फ जानुभयो र उतै बद्रीका आश्रममा रहेर उद्धवजीले लामो समयसम्म भगवान श्रीकृष्णकै तपस्या गरेर अन्त्यमा जीवन मुक्त हुनुभयो र वैकुण्ठ प्राप्त हुनुभयो। ओम नमो भगवते वासुदेवाय कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। सुखदेव स्वामी आज्ञा गर्नुहुन्छ, हे महाराज परीक्षित,
यसरी उद्धवजी भगवान श्रीकृष्णबाट विदा भएपछि गएपछि अनेक किसिमका उत्पातहरू देखिन थाले। अब भगवान भन्नुहुन्छ आफ्ना सम्पूर्ण यदुवंशीहरूलाई, ए यादवहरू, हेर यहाँ अनेक किसिमका उत्पात देखिएका छन्। हामीहरूले 2 घडी पनि यहाँ बस्नु ठिक छैन। हेर द्वारकामा त अनेकौं किसिमका उत्पात देखिए। यी ब्राह्मणहरूको श्राप पनि परेको छ हाम्रो कुलमा। त्यसैले हामी सम्पूर्ण यादवहरूले कुनै न कुनै विकल्प सोच्नुपर्छ। अब यहाँ बस्नु ठिक छैन। हामी सबैजना शङ्खोद्वारमा जानु पर्दछ। सबैलाई उर्दी गर सारा हाम्रा यदुवंशीहरू शङ्खोद्वार भन्ने तीर्थमा जानु पर्दछ भनेर भगवान श्रीकृष्णले सारा आफ्ना यदुवंशीहरूलाई शङ्खोद्वार जान प्रवास क्षेत्रमा जाऊ भनेर हराउनु भयो। अब त्यहाँ गएर सम्पूर्ण यादववंशीहरूले अरिष्ट शान्तिका लागि अनेक किसिमका स्नान गरे, पूजा लगाए, दान गरे, जप गरे, तपस्या गरे अनि पूजा सकेर ब्राह्मण भोजन गराई दान दक्षिणा पर्याप्त गरे सारा यदुवंशीहरूले। अब सुखदेव साई भन्नुहुन्छ भगवान श्रीकृष्णको यस्तो आज्ञा पाएर खुसी भएका यादवहरू सबै गएर स्नान दान आदि सम्पूर्ण कर्महरू जो प्रवास क्षेत्रमा गएर गरे, दान धर्म पुण्य कर्म सबै गरे, ब्राह्मण भोजन गराए। त्यसपछि अन्त्यमा सारा आज सम्पूर्ण त्यो यदुवंश कुलै सबै प्रवास क्षेत्रमा भेला भएको छ। सम्पूर्ण ती दान धर्म पुण्यका कर्महरू सकेपछि स्नान गरे। स्नान गरिसकेपछि अब सारा यदुवंशीहरू मदिराका भाँडा लिएर, मदिराका कलश लिएर सबै यदुवंशीहरू मदिरा पान गर्न लागे। सारा मदिरामा मत्त भएका यदुवंशीहरू एकअर्कामा अब झगडा गर्न लागे, कुटाकुट गर्न लागे, हानाहान गर्न लागे। मदिरामा मत्त भएका यदुवंशीहरू नमो भगवते वासुदेवाय कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। सारा यदुवंशीहरूको बीचमा सङ्ग्राम मच्यो। भयङ्कर ठुलो झगडा भयो घरभित्रै, परिवारभित्रै। किनकि उता ब्राह्मणहरूको श्रापका कारण सारा तिमीहरूको यदुवंश नष्ट होस् भनेर श्राप परेको छ। भगवान श्रीकृष्णको प्रेरणा पनि यस्तै थियो। आफैले यदुवंशी मार्नु पनि नहुने, अब छोडेर जान पनि, वैकुण्ठ जान पनि नमिल्ने, सबै देवताका अंश तिनै देवतामा फर्काएर मात्र अन्त्यमा आफू जानुपर्ने। देवताका अंश फर्काउन त सारा यदुवंशीहरू जो जसमा देवताका अंश बसेका छन् तिनीहरूको शरीर नमासेसम्म ती देवताका अंशहरू नफर्किने हुँदा अब मदिरामा मत्त भएका यादवहरू एकअर्कामा हानाहान गरी आफै मार्न लागे। ओम नमो भगवते वासुदेवाय। यसरी हानाहान र काटाकाट गर्दा गर्दै मदिरामा मत्त भएका हजारौं यदुवंशीहरू नष्ट हुँदै गए, मर्दै गए। अन्त्यमा सम्पूर्ण हतियारहरू सबै सकियो। केही नलागेपछि त्यही समुद्रको किनारमा अगाडि जुन ब्राह्मणहरूको श्रापद्वारा मुसल पैदा भएको थियो, त्यही मुसललाई घोटेर फ्याँकिएको ठाउँमा, त्यही मुसल घोटिएको ठाउँमा त्यहाँ एउटा एरक नाम गरेको झार उम्रेको थियो। त्यो झार चाहिँ यस्तो थियो कि एउटा लहरो तानेर हिर्काउँदा तलवार भन्दा पनि धारिलो काम गर्दथ्यो। त्यसैले अब त्यहाँ उम्रेको एउटा एरक नामको झार उखेलेर सारा यादवहरूले आफ्नो मुठीमा लिएर एकअर्कालाई हान्न लागे। त्यो एरक नाम गरेको झारको लहराले तलवारले काटे जस्तै काट्ने काम गर्दथ्यो। अब बलराम र भगवान श्रीकृष्ण पनि यादवहरूमाथि जाइ लाग्नुभयो। त्यही मौका छोपेर जसरी पनि भगवान बलराम र श्रीकृष्ण त यदुवंशी सक्ने योजनामा हुनुहुन्थ्यो। कुनै एउटा निमित्त बनाएर, कारण बनाएर यही मौका छोपेर भगवान श्रीकृष्ण र बलराम पनि जाइ लाग्नुभयो। बलरामले आफ्नो पूर्व शरीर धारण गर्नुभयो। अब जो शेषशायी नारायण हुनुहुन्थ्यो भगवान बलराम, अब आफू पनि मानव शरीरबाट अलगिएर आफू पनि मरेर अथवा आफ्नो शरीर पनि त्यागेर पूर्व जो शेषशायी भगवान जगतको नारायण शरीर धारण गर्नुभयो। अब भगवान श्रीकृष्ण पनि पृथ्वीको भूभार हरण भइसकेको सम्झिएर
सारा यदुवंशीहरू पनि मरिसके, सबै देवताका आत्मा पनि फर्किए। अलिक टाढा गएर पिपलको फेदमा शङ्ख चक्र गदा पद्म आफ्ना चारवटा हातमा लिएको चतुर्भुज स्वरूप भगवान श्रीकृष्ण पनि सामान्य मानिसको रूप त्यागेर जो शङ्ख चक्र गदा पद्म चतुर्भुज स्वरूप धारण गरेर अनि आफ्नो दाहिने तिग्रामा बायाँ देब्रे तिग्रा बायाँ पाउ राखेर पिपलको फेदमा भगवान श्रीकृष्ण बडा खिन्न मुद्रामा रहनु भएको थियो, बस्नु भएको थियो। सारा यदुवंशी सोत्तर भएको देखे जस्तो बनाएर अब भगवान श्रीकृष्णका पाउको बुढी औँठालाई मृगको जस्तो मुख देख्ने घोटियार जो बाँकी रहेको जुन मुसल, अघि मुसल घोटेर जुन बाँकी रहेको सियोको टुप्पो जत्रो फ्याँकिएको थियो, त्यही फ्याँकिएको सियोको टुप्पो जत्रो जुन घोटियार थियो, त्यो रहेको मुसलको सियो राखेको बाण बनाएर, त्यही मुसल घोटेर सियो जत्रो रहेको टुक्रोलाई बाण बनाएर जरा नामको व्याधाले भगवान श्रीकृष्णको खुट्टाको बुढी औँठालाई मृगको जस्तो मुख देखेर अब त्यही बाणले प्रहार गर्यो। त्यसपछि आएर भगवान श्रीकृष्णको खुट्टाको बुढी औँठामा लाग्यो। लागिसक्दा त मृगको मुख नभएर भगवान श्रीकृष्णको बुढी औँठा पो रहेछ खुट्टाको। यति देख्न साथ अब जरा जसले बाण प्रहार गर्यो त्यो जरा नाम गरेको शिकारीले अब डरले थरथर काँप्दै हात जोडेर जरा भन्छ, हे प्रभु, मैले जानिन, मैले गल्ती गरेँ, मैले बिराएँ, मैले हजुरको बुढी औँठालाई मृगको मुख जस्तो देखेर यो बाण प्रहार गरेँ। मलाई मारी बक्स्योस्, यहीँ मारी बक्स्योस् हे जगतका नारायण प्रभु, मैले साह्रै ठुलो अपराध गरेँ, हजुरमाथि नै हतियार चलाएँ। भगवान भन्नुहुन्छ, हे जरे, मेरो इच्छा नै यस्तै थियो, ताकि तँलाई निमित्त बनाएर मैले प्राण त्याग्नु थियो। त्यसैले यो तेरो बुद्धिमा मेरो बुढी औँठालाई मृगको मुख देख्ने बुद्धि र मन अनि आँखा मैले नै प्रेरणा प्रदान गरेको थिएँ। त्यसैले तैँले मेरो बुढी औँठालाई मृगको मुख जस्तो देखिस्। त्यसैले त्यसमा तेरो कुनै पनि दोष छैन। तँ पनि अब मलाई प्रहार गरेको फलले गर्दा सिधै स्वर्ग जान सक्छस्। सुकदेव स्वामी आज्ञा गर्नुहुन्छ। यसरी यति हुनासाथ अब भगवान श्रीकृष्णको विमान आइपुग्यो तुरुन्तै। अब त्यही शरीरले त्यो जरा नामको जुन व्याधा थियो जसले भगवान श्रीकृष्णलाई बाण प्रहार गरेको थियो, त्यही विमानमा बसेर तुरुन्तै स्वर्गतर्फ प्रस्थान गर्यो जरा नाम गरेको व्याधा पनि। यति भएपछि अब रथहरू लिएर दारुक नाम गरेको सारथी आइपुग्यो। अनि अब रथ र घोडा अनि हतियारहरू सबै आकाशमा आफै उडेर जान लागे। गएपछि भगवान श्रीकृष्ण पनि दारुकलाई भन्नुहुन्छ, हे दारुक सारथी, तिमीले जुन रथ घोडाहरू हतियारहरू थिए यी सबै आकाश मार्गमा लागे। अब तिमी यहाँबाट सरासर द्वारका जाऊ र यहाँको सम्पूर्ण वृत्तान्त जो यदुवंशीहरू झगडा गरेर मरे, भगवान बलरामले शेषशाही रूप धारण गर्नुभयो, भगवान श्रीकृष्णलाई जरा नामको व्याधाले आक्रमण गरेर भगवान श्रीकृष्णले शरीर त्याग्नुभयो भन्ने यी सम्पूर्ण वृत्तान्तहरू तिमीले द्वारका गएर सुनाउनु र तिमीहरू पनि त्यो द्वारकामा नबस्नु, त्यहाँ रहेका द्वारकावासीहरूलाई पनि त्यहाँबाट अन्यत्रै लैजानु, किनभने आजका 7औं दिनका दिन समुद्रले त्यो द्वारका नाम गरेको सहर सबै डुबाउनेछ। अर्जुनले तिमीहरूलाई हस्तिनापुर लगेर राख्नेछन्, तिमीहरू सुरक्षित रहनेछौ दारुक। अब मैले अघि बताएको धर्म बमोजिम शान्त भएर रहनु है दारुक भनेर भगवान श्रीकृष्णले अन्तिममा दारुक नाम गरेको सारथीलाई द्वारका पठाउनु भयो। सारा प्रवास क्षेत्र शङ्खद्वारको सम्पूर्ण घटनाक्रम र वृत्तान्त सुनाउनका लागि दारुक द्वारका सहरतर्फ प्रस्थान गर्यो। ओम नमो भगवते वासुदेवाय। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। यति भइसकेपछि अब
आकाश मार्गमा ब्रह्माजी पार्वती सहित भगवान शिव इन्द्रादि गरिएका देवता सम्पूर्ण ऋषि मुनिहरू प्रजापतिहरू सिद्धहरू अप्सराहरू गन्धर्वहरू आकाशमा पुष्पवृष्टि गर्न लागे, स्तुति गान गर्न लागे। जगतका नारायण प्रभु साक्षात् भगवान श्रीकृष्णको वैकुण्ठ सवारी हुने भयो भनेर अब आकाश मार्गमै पुष्पवृष्टि गर्न लागे, नाचगान गर्न लागे, गन्धर्वहरू गाउन लागे, अप्सराहरू नाच्न लागे। भगवानले पनि यसो विचार गर्नुभयो, अब सम्पूर्ण यदुवंशी पनि सकिए, सबै देवताका आत्मा पनि फर्किए। अब यहाँ यदुवंशी नष्ट भएको र यो सम्पूर्ण यहाँको झगडाको वृत्तान्त पनि द्वारका गएर सबै यो दारुकले सुनाउँदछ भने अब मेरो पनि सम्पूर्ण भूभारको कर्म अथवा भारहरण गर्ने कर्म पूरा भयो भनेर भगवान श्रीकृष्णले पनि आफ्नो विभूति ब्रह्मादिलाई देखेर सम्पूर्ण देवी देवताहरू जो स्तुति गान गर्न लागेका छन्, गन्धर्वहरू गाउन लागेका छन्, अप्सराहरू नाच्न लागेको देखेर अब वैकुण्ठ प्रस्थान गर्ने योजना मुताबिक, योजना अनुसार भगवान श्रीकृष्णले पनि आँखा चिम्लाउनु भयो, नजर चिम्लाउनु भयो। यसो बाहिरी संसार जुन देख्ने मानव शरीरमा हुनुहुन्थ्यो त्यो मानव शरीरले बाहिरी संसार देख्दा देख्दै आँखा बन्द गर्नुभयो। अनि त्यस पछाडि तुरुन्तै भगवान श्रीकृष्ण जगतका नारायण प्रभुको त्यही शरीरले वैकुण्ठ धाम प्रस्थान गर्नुभयो। ओम नमो भगवते वासुदेवाय। यसरी भगवान श्रीकृष्ण वैकुण्ठ धाम प्रस्थान गर्नुहुँदा आकाशमा नगरा बज्न लाग्यो। देवा इन्द्रादि गरिएका देवताहरू पुष्पवृष्टि गर्न लागे। अब भगवान श्रीकृष्णसँगै वैकुण्ठ जाँदा सत्य गयो, धैर्य गयो, धर्म गयो, कीर्ति गयो, लक्ष्मी पनि जानुभयो। भगवान श्रीकृष्णसँगै यी सबै तथ्यहरू गए। सत्य, धैर्य, धर्म, कीर्ति, लक्ष्मी यी सम्पूर्ण कुराहरू भगवान श्रीकृष्णसँगै वैकुण्ठ गएका छन्। ओम नमो भगवते वासुदेवाय। सुखदेव साई भन्नुहुन्छ, हे महाराज, जस्तै नटुटाइकन सहजैमा अनेक रूप गरेर अनेक कर्म गर्छ भने फेरि आफू जस्ताको तस्तो हुन्छ, त्यस्तै भगवानले पनि अनेक कार्यहरू गरिकन पनि आफ्नो रूपमा रूपान्तरित हुनुभयो, आफ्नो रूप लिनुभयो। अब द्वारकाबाट सब वृत्तान्त जो दारुक नाम गरेको सारथी द्वारका गएर सम्पूर्ण वृत्तान्त सुनायो। यता भगवान श्रीकृष्ण जो वैकुण्ठ सवारी हुनुभयो, दारुक नाम गरेको सारथीले द्वारका गएर सम्पूर्ण त्यहाँको वृत्तान्त वर्णन गर्यो। अब दारुकबाट यी सबै वृत्तान्त वर्णन सुनेपछि द्वारकामा वसुदेव र देवकी पनि अनि रोहिणीहरू जो भगवान श्रीकृष्णका माता पिता हुनुहुन्थ्यो, वसुदेव देवकी रोहिणी यशोदानन्द बाबा प्रवासमा गएर उतै जगतका नारायण हाम्रा छोरा कृष्णले पृथ्वी त्यागे अरे वैकुण्ठ गए भन्ने खबर सुन्न साथ उतै प्रवासमा गएर प्राण त्याग गरे। अनि भगवान श्रीकृष्णका सारा 8 पटरानीहरूले पनि अग्निमा प्रवेश गरेर आफ्नो प्राण त्याग गरे। सबै सती गए, सारा अग्निमा गएर भगवान श्रीकृष्णले आज हामीलाई त्यागेर छोडेर वैकुण्ठ जानुभयो भनी सम्पूर्ण अग्निमा प्रवेश गरेर आफ्नोलाई आत्मदाह गर्न पुगे। अब बाँकी रहे पाण्डवहरू। अब पाण्डवहरू मध्ये अर्जुनले यी सबैको जो यदुवंशीहरू थिए, भगवान श्रीकृष्ण बलराम सहित सारा यदुवंशीहरू अनि वसुदेव देवकी नन्द बाबा रोहिणी यशोदा लगायत सारा यदुवंशीहरूको काजक्रिया सम्पूर्ण अर्जुनले गराउन पुगे। ओम नमो भगवते वासुदेवाय। यी सम्पूर्ण यदुवंशीहरूको काजक्रिया अन्त्यमा अर्जुनले गराउनु भयो। अनि बाँकी रहेका बाल वृद्ध जति पनि बचेका थिए, यदुवंशीमा जुन झगडा हुँदा जति मरेर जति बचेका थिए, ती बचेका भनेको जोसँग देवताका आत्मा थिएनन् ती बचे। जोसँग देवताका आत्मा थिए ती सबैलाई विशेष गरी देवताका आत्मा फर्काउनका लागि शारीरिक रूपमा मुक्ति नै दिलाउनु भएको थियो भगवान श्रीकृष्णको प्रेरणाले। जो बचेका द्वारकामा बालबालिकाहरू थिए अनि वृद्ध वृद्धाहरू र स्त्रीहरू थिए, ती सबैलाई लिएर अब काजक्रिया सकाएर भगवान श्रीकृष्णले ती द्वारकावासी जति बचेका केटाकेटी बुढाबुढी स्त्रीहरू सबैलाई लिएर हस्तिनापुर जानुभयो। यता
7औं दिनका दिन द्वारका सहर सम्पूर्ण सहर शून्य भयो। त्यहाँ कोही कुनै केही बाँकी रहेन, जीव जन्तु चराचुरुङ्गी पनि केही बाँकी रहेन। अब अर्जुनबाट सबै हाल थाहा भएपछि अब पछि हजुरलाई गद्दीमा राखेर, हे महाराज परीक्षित, हजुरका पितामह महापन्थ हुनुभयो। यी सम्पूर्ण वृत्तान्त अर्जुनबाट थाहा भएपछि अब सबै वृत्तान्तहरू थाहा पाइसकेपछि हे महाराज परीक्षित, हजुरका पितामह पनि यो महापन्थमा प्राप्त गर्नुभयो। हे महाराज बुझिबक्सियो। अब देवताका पनि देवता भगवान श्रीकृष्णको यो चरित्र जसले सुन्दछ त्यसका सम्पूर्ण पापहरू नष्ट भएर जान्छन् र अन्त्यमा यी सम्पूर्ण दुःख, जन्जाल, माया, मोह, भौतिक संसारका तनाव र अनि अपराधबाट मुक्त हुन्छन्। यसमा कुनै सन्देह छैन हे महाराज परीक्षित भनेर सुकदेव स्वामीले महाराज परीक्षितलाई यो 11 स्कन्धको अन्त्यसम्ममा, विशेष गरी 31औं अध्यायसम्ममा भगवान श्रीकृष्ण वैकुण्ठ सवारी हुनुको कारण र भगवान श्रीकृष्ण वैकुण्ठ सवारी भइसके पश्चातको अवस्था, द्वारका जो शून्य अवस्था रह्यो, अर्जुनले हस्तिनापुर बचेकाहरूलाई लिएर गएर संरक्षण दिनुभएको सारा वृत्तान्त सुकदेव स्वामीले महाराज परीक्षितलाई श्रवण गराउनु भएको छ। ओम नमो भगवते वासुदेवाय, कृष्णाय वासुदेवाय, हरये परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। समादरणीय धर्मानुरागी सज्जन श्रोताबिन्द भक्तवृन्द, हामीले ठुला ठुला राजा महाराजाका कथाहरू मात्र नभएर श्रीमद् भागवत महापुराणको जुन भक्ति जागृत गराउने अनि ज्ञान प्राप्त गराउने, ज्ञान बढाउने र अन्त्यमा वैराग्य प्राप्त गराउने जस्ता आत्मा, परमात्मा, प्रकृति, ईश्वर अनि जगत सारा सत्व, रज, तम अनि 28 तत्त्वहरूको सम्पूर्ण वृत्तान्त वर्णन स्वयं भगवान श्रीकृष्णको मुखारविन्दबाट उद्धवजीलाई प्रस्तुत गर्नुभएको थियो। त्यही वृत्तान्त सुकदेव स्वामीले महाराज परीक्षितलाई श्रवण गराउनु भएको छ। ओम नमो भगवते वासुदेवाय, कृष्णाय वासुदेवाय, हरये परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः।